इभिएसमा बाइक नयाँ भन्दा फरक पाउनुहुन्न तपाईँले जस्तो सोरुमबाट निकालेको त्यस्तै है त हजुर भ्यालिएसन है हेभी बाइकहरू जतिमा है एक्सआर सिआरएफ बुलेट हजुर हार्ली डेभिडसन साइनसन क्रस फायर छ सबै इन्डिभिजुअल्ली हामी यसको बारेमा भन्दैछौँ है त भनिरहेको थियौँ योपालि चाहिँ यो दसैँ अफर सहित क्यास डिस्काउन्ट गरेर 255,000 रुपियाँ फिक्स प्राइसमा ल 275,000 बाइक 255,000 ब्लग हेरेर आउने साथीहरूलाई 255,000 हजुर लोडेड बाइक छ यल्लो व्हील फिट सबै कन्डिसन एकदमै जेन्युइन हजुर बाइक सिङ्गल ह्यान्ड हो हजुर छिटो एड टेस्ट राइड गर्नुहोला हाम्रो सब्सक्राइबर फ्यामिलीलाई आयो मात्र 2008 मोडलको म्याग्ना मात्रै आउँछ तपाईँहरूले 12,50,000 65,000 रुपियाँ फिक्स प्राइसमा ल 365,000 आयो नि त एकदमै मार्केटमा सम्भवतः 110 लोडको एक्सआर त्यति प्राइसमा काहीँ पनि छैन होला ल नमस्ते सबैलाई फेरि पनि स्वागत छ है त्रिपुरा माईमा दसैँ हजुरलाई लाग्यो कि लागेन हामीलाई त लागिसक्यो होइन हामीसँग धेरै अप्सनका बाइकहरू छ हजुरको रोजाइमा छान्न सक्नुहुन्छ हामीसँग एक्सआरको भने एक्सआरको छ सिआरएफ भने सिआरएफ बुलेट भने बुलेट अनि हजुरको सस्तोदेखि महँगो रेटसम्म हजुरको महँगो चाहिँ नभनौँ सस्तोदेखि राम्रो बाइक भनौँ न होइन अब राम्रो बाइक हजुरले छानेर लानु सक्नुहुन्छ अनि हामीले यहाँ दसैँ धमाका राख्नु भएको छ उहाँ सरहरूले है दसैँ धमाका अफर राख्नु भएको छ बाइक किन्दा एउटा हेलमेट फ्री इन्जिन वारेन्टी ग्यारेन्टी उहाँहरूले दिनुहुन्छ अनि हजुरको हेलमेट एउटा फ्री बाइक लाँदाखेरि अनि पास खर्च फ्री अनि बाइक किन्दाखेरि पास खर्च एउटा फ्री हजुरको अनि बाइकहरू चाहिँ हजुरको यहाँनिर धेरै प्रकारका छन् आउन सक्नुहुन्छ अनि प्रिया भ्लगलाई लाइक एन्ड सेयर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ अनि माया पनि गर्न सक्नुहुन्छ सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ यस्तै यस्तै सेकेन्ड ह्यान्ड बाइकको भिडियोहरू म ल्याइरहेको हुन्छु अनि हजुरको नि प्रमोसन गर्नु छ केही हजुरको रिकमेन्डेसनहरू प्रमोसन गर्नु छ भने सिधै मेरो प्रोफाइलमा नम्बर छ हजुरले फोन गरेर सिधै कन्ट्याक्ट गरेर फोन गर्न सक्नुहुन्छ अनि हामी अब चाहिँ हामी प्राइसतिर लाग्छौँ उहाँ सरसँग प्राइसहरू बुझेर डिटेल बुझेर यहाँको ओनरसँग बुझेर ठक्क हजुरको माझमा राखिदिन्छु अब सब्सक्राइब चाहिँ गरिदिनु है त ल जस्तै हामी यहाँबाट सुरु गरौँ है 220 यसको चाहिँ कति भन्दा है आज हामी ल नयाँ 220 सुरु गरौँ है त 140 लट 2022 लास्ट मोडलको 220 आइसकेको छ हामीसँग हजुर रेड एन्ड ब्ल्याक कलरमा सदाबहार कलर इभिएसमा बाइक नयाँभन्दा फरक पाउनुहुन्न तपाईँले जस्तो सोरुमबाट निकालेको त्यस्तै है त हजुर जम्मा 8,000 किलोमिटर रनिङ भएको बाइक हाम्रो फ्रिया भ्लग्स हेरेर आउने साथीहरूलाई मात्र आयो 315,000 दसैँ अफर छ 315,000 आयो है दाइ हो 315,000 आयो बाइक तपाईँले सोरुमबाट निकाल्यो भन्दा फरक यसको केही पनि पाउनु है त हजुरको मिस्त्री ल्याएर जचाउँदा नि फरक परेन केही परेन मिस्त्री पनि ल्याउनु पर्दैन यो बाइकमा तपाईँलाई यहीँबाट वारेन्टी ग्यारेन्टी दिएर पठाइदियो ढुक्क भएर लानुहोस् बजाजको बाइक 8,000 गुडा बाइकमा केही समस्या आउँदैन कम्पनीकै टायर छ अझै पनि मजाले नयाँ बाइक सम्झेर लाँदा हुन्छ यसलाई है त अनि अर्को हामीसँग एक्सआर अर्को छ हामीसँग होन्डाको एक्सआर 190 106 लट 2019 मोडलको बाइक मात्र किलोमिटर रनिङ छ 21,000 है त मात्र 21,000 पुग्यो है है बाइकको कन्डिसन भन्नुपर्दा 2019 मोडलको भयो नि यो 21-22 मोडल जस्तै फ्रेस कन्डिसनमा राख्नु भएको छ बुढो मान्छेले चलाए बाइक उहाँले भन्नुहुन्थ्यो भाइले बाहिर पनि गएको छैन भाइ यो बाइक लिएर भन्नुहुन्थ्यो कन्डिसन हेर्दा मलाई पनि त्यस्तै लाग्यो एक्चुली आएर बाइकले पनि चेकआउट गर्नुहोला एक्सआर 190 एकदमै जेन्युइन कन्डिसनमा छ यो आयो हाम्रो भ्लग हेरेर आउने साथीहरूलाई 460,000 रुपियाँ फिक्स प्राइसमा दसैँ अफर सहित 460,000 आयो है 460,000 चाहिँ यसको फिक्स प्राइस हजुर एकदम मिलाएर तपाईँहरूलाई बाइक कन्डिसनमा कुनै त्रुटि छैन हेलमेट पनि एउटा फ्री छ हेलमेट आइहाल्छ हजुर एक्सचेन्जको लागि पनि विशेष प्राथमिकता छँदैछ यसमा एक्सचेन्ज गर्नेलाई कति पर्सेन्ट छुट दिनुहुन्छ हजुरले एक्सचेन्ज गर्नेलाई अब तपाईँहरूको बाइक हेरेर बाइकमा 7-10,000 एक्स्ट्रा भ्यालुएसन है हेभी बाइकहरू जतिमा है एक्सआर सिआरएफ बुलेट हजुर हार्ली डेभिडसन साइमसन क्रस फायर छ सबै इन्डिभिजुअल्ली हामी यसको बारेमा भन्दैछौँ है त हजुर अर्को छ हामीसँग होन्डाको सिआरएफ 250 हाल 56 लट 2013 मोडलको हजुर 250 cc बाइक सिआरएफ यो हाम्रो सब्सक्राइबर फ्यामिलीलाई आउँछ मात्रै 8,75,000 8,75,000 यो पनि आयो है 8,75,000 हजुर अनि यसो नयाँमा कति छ त यो सिआरएफको नयाँमा सिआरएफ 21,75,000 छ अहिले 21 लाख छ है अहिले 100 आउँछ अहिले आउँछ कि आउँदैन नेपालमा अहिले आउँछ 300 आउँछ अहिले यो 250 आउँदैन यो 250 आउँदैन 300 धेरै महँगो पऱ्यो यो नपाउने भयो यो नपाउने भयो यो त्यसै झन् महँगो हुन्छ पछि होइन हजुर अनि अर्को हामीसँग रोयल इन्फिल्डको अर्को छ हामीसँग थन्डरबर्ड 350 80 लट 2016 मोडलको एकदम कम प्राइसमा चिप प्राइसमा बुलेट आएको छ है योपालि डिस्काउन्ट पनि गरेर भनिदिन्छु म यो हामीले 2,70,000-75,000 भनिरहेको थियौँ योपालि चाहिँ यो दसैँ अफर सहित क्यास डिस्काउन्ट गरेर 2,00,000
55,000 रुपियाँ फिक्स प्राइसमा ल 2,75,000 को बाइक 2,55,000 में क्रिया ब्लग्स हेरेर आउने साथीहरुलाई 2,55,000 हजुर त्यसमा पनि नामसारी हेलमेट फ्री छँदैछ है हजुर नामसारी हेलमेट पनि आयो बुलेटको हेलमेट आयो हैन यसमा मजाले तपाईले 6 महिनाको इन्जिन वारेन्टी हजुर लिएर जान सक्नुहुन्छ हजुर अनि अर्को हामीसँग क्लासिक दुईटा रहेछ हैन दाइ अर्को क्लासिक दुईटा छ है यो 89 लट र 93 लटको एउटा 17 मोडल एउटा 18 मोडलको छ हजुर यो हामीसँग सिल्भर कलरमा छ भने एउटा ब्याटल ग्रीनमा छ सिल्भर कलर फुल्ली लोडेड बाइक छ येलो व्हील्स व्हील सबै कन्डिसन एकदमै जेनुइन बाइक सिंगल ह्यान्ड हो एकचोटि आएर टेस्ट राइड गर्नु होला हाम्रो सब्सक्राइबर फ्यामिलीलाई आयो मात्र 2,55,000 2,55,000 यो पनि आयो कति मोडलको यो 2017 मोडल 2017 यो पनि 2017 होइन यो 18 को यो 93 को ब्याटल ग्रीन खोज्ने साथीहरूलाई कम लटमा कम बजेटमा सम्भवतः सबैभन्दा कम बजेटको ब्याटल ग्रीन होला यो 93 लट 2018 मोडलको बाइक यो पनि एकदमै फाइन कन्डिसनमा छ लुक्सदेखि लिएर तपाईँलाई भित्री कन्डिसनमा केही समस्या आउँदैन हाम्रो ब्लग्स हेरेर आउने साथीहरूलाई मात्र आयो 3,75,000 रुपियाँ फिक्स प्राइसमा 3,75,000 है 3,75,000 बुलेट सबैमा इन्जिन वारेन्टी पाउनुहुन्छ हजुर आएर एक्सचेन्ज गर्नु भने अलिअलि नेगोसिएबल हुन्छ एक्सचेन्ज गर्नुभयो भने त्यसमा एडेड भ्यालुएसन छँदैछ हजुर अझै नेगोसिएबल गरिदिनुहुन्छ होइन हजुर अनि हामीसँग एप्रिलाको चाहियो एप्रिलाको छ हामीसँग यो 150 cc है त अप्रिला एसआर 150 रेस एडिसनमा स्कुटर यो सिङ्गल ह्यान्ड तपाईँहरूले सोरुम कन्डिसनमै पाउनुहुन्छ है नयाँभन्दा फरक छैन स्कुटर लुक्स एकचोटि यताबाट राम्ररी देखिन्छ होला हजुर कन्डिसनलाई तपाईँहरूले टेन्सन लिनु परेन धेरै गुडिया छैन स्कुटर 12-13,000 किलोमिटर रनिङ छ है अब स्कुटरहरूमा सबैभन्दा अलिकति मजा आउने पावर पिकअप भएको स्कुटर हाम्रो क्रिया ब्लग्स हेरेर आउने साथीहरूलाई आयो मात्रै 2,30,000 2,30,000 आयो है मात्र 2,30,000 2,30,000 रुपियाँ चाहिँ एकदम फिक्स प्राइस हजुर त्यसमा बार्गेन गर्नु पाइँदैन हजुरहरूले त्यसमा नामसारी र हेलमेट दिने काम मेरो भयो हजुर नामसारी फ्री हेलमेट फ्री होइन दाइ अर्को हार्ली डेभिडसन है दाइ हार्ली डेभिडसन हेरौँ है त ल हार्ली डेभिडसन कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सिधै त्रिपुरा माईमा फोन गरेर आउन सक्नुहुन्छ 9,51,96,68 9,51,16,93 2019 मोडलको बाइक हो 8,000 किलोमिटर रनिङ कन्डिसन केही कुरै गर्नु परेन तपाईँले सोरुमबाट निकाल्यो भने त फरक पर्दैन है त 750 cc स्ट्रिटमा हो यो मोडल अर्को हामीसँग i10 होइन यो हुन्डाईको i10 छ एउटा गाडी हामीसँग बाइक विशेष त हामी बाइकै हो एउटा गाडी छ यो पनि हेरिहालौँ 2008 मोडलको म्याग्ना मात्रै आउँछ तपाईँहरूले 12,50,000 है त 12,50,000 आयो है गाडी कन्डिसनको लागि केही टेन्सन छैन नेगोसिएबल हुन्छ होला नि त अलिअलि यसमा थोरै 5-7,000 नेगोसिएट गरेर पठाइदिइहाल्नेछौँ गाडीमा होइन आउनु होला मजाले ग्यारेजमा लगेर चेक गराएर लानुहुन्छ इन्टेरियर एक्सटेरियर इन्जिन सम्बन्धी केही टेन्सनै छैन के टोर्नाडोबाट सुरु गरौँ गरौँ है यसको चाहिँ कति हो है यो टोर्नाडो छ हामीसँग 2010 मोडलको एकदमै बलियो बाइक ब्राजिलियन मेड लङ टुरिङहरूको लागि एकदमै राम्रो भइहाल्छ है आउनु होला यो तपाईँहरूलाई मात्रै आउँछ 4,00,000 राखेको थियो हामीले योपालि 10,000 डिस्काउन्ट है त यसमा पनि 3,90,000 चढेर जानु होला 3,90,000 आयो है त यो 3,90,000 2010 मोडलको होन्डाको टोर्नेडो XR250 हजुर चढेर जानु होला हजुर हामीसँग छ अर्को NK250 250 cc 2018 मोडलको बाइक हो भने कन्डिसन राम्रो छ एकचोटि आएर चेकआउट गर्नु होला मात्रै आयो 2,05,000 2,05,000 यो पनि आयो 5,000 आयो अनि अर्को हामीसँग एप्रिला रहेछ अप्रिला छ 126 लट 2021 मोडलको 125 स्ट्रममा हो मात्रै आयो यो पनि अफर प्राइसमै 1,55,000 मात्रै 1,55,000 त्यो पनि आयो है 1,55,000 मात्रै अब एक्सआर हाम्रो 150 दाइ यसको चाहिँ कति हो नि दाइ डटमा हेरौँ हामी फेरि 150 cc होन्डा एक्सआर त्यो चाहिँ अब सिसी कम माइलेज धेरै चाहिनेहरूको लागि राम्रो हुन्छ है 2019 मोडलको बाइक 110 लट मात्रै आउँछ हाम्रो सब्सक्राइबर फ्यामिलीलाई 3,65,000 रुपियाँ फिक्स प्राइसमा ल 3,65,000 आयो नि दाइ एकदमै मार्केटमा सम्भवतः 110 लटको एक्सआर त्यति प्राइसमा काहीँ पनि छैन होला ल ए मार्केटमै छैन त्यति प्राइस राख्नु कन्डिसनको लागि टेन्सन छैन आएर मजाले चेक गरेर लानु सक्नुहुन्छ 3,65,000 एकदमै दसैँ अफरमा लगेर जानु होला यो पनि अनि यो आरएम क्रस फायर दाइ आरएम छ हामीसँग 113 लट 2019 लास्ट मोडलको आरएम कन्डिसन यो पनि सुपर फाइन छ मोटा ड्रिम टायरमा अगाडि पछाडि टायर नयाँ मात्रै आउँछ तपाईँहरूलाई यो 3,95,000 मात्रै 3,95,000 यो पनि आयो 3,95,000 दसैँ अफर सहित टायर लगेर जान सक्नुहुन्छ है त नामसारी र हेलमेट सहित गरेर डट हेलमेट सहित होइन दाइ एकदमै
अनि अर्को हाम्रो अपाची दाइ आरटीआर टिभीएसको अपाची कम बजेटमा राम्रो बलियो बाइक कसलाई चाहिएको छ सिधै आउनु होला है त्रिपुरामालाई 66 लटको अगाडि पछाडि डिस्क ब्रेक भएको टिभीएसको अपाची 180 सिसीको कन्डिसन एकदमै राम्रो इन्जिनबाट केमजेनको आवाज पनि आएको छैन एकदमै मिठो साउन्ड अहिलेसम्म कन्डिसन एकदमै बेस्ट छ हाम्रो थुया भ्लग्स हेरेर आउने साथीहरूलाई मात्रै आयो 79,000 79,000 है 79,000 रुपियाँ फिक्स प्राइसमा 180 सिसीको अपाची नयाँ जस्तो कन्डिसनमा चढेर जानु होला होला हजुर 79,000 99,000 आयो अनि अर्को हामीसँग एनएस रहेछ रेड कलरको एनएस रेड कलरको 93 लट 2017 लास्ट मोडल 18 भने नि हुन्छ रेड कलरमा दुईवटा एनएस चार्ज हामीसँग दुईवटै 17 एउटा व्हाइट एउटा रेडमा हजुर युवावर्गलाई अब एकदमै हुने खालको दसैँमा एकदमै गाउँघर जानलाई सजिलो बाइक पावरफुल बाइक मात्रै आयो 1,60,000 1,60,000 त्यो नि 1,60,000 1,60,000 आयो व्हाइट कलरको नि 1,60,000 रेड है हजुर अनि अर्को हामीसँग एफजेड छ ल माइलेजको लागि पेट्रोलको भाउ बढेर एकदमै प्रचलित हुन पुगेको बाइक एफजेड भर्सन 2 हजुर मात्रै आउँछ हाम्रो थुया भ्लग्स हेरेर आउने साथीहरूलाई 1,70,000 आयो ल 1,70,000 1,70,000 आयो हजुर अनि हामीसँग यो एनएसको रेट अघिको त कति भन्नुभयो एनएस भइहाल्यो हाम्रो 1,60,000 1,60,000 हजुर पल्सर 150 छ हजुर कम प्राइसमा मात्रै 70,000 आउँछ यो 70,000 आयो 37 लटको हो पल्सर 150 हजुर इन्जिन राम्रो छ तपाईँहरूलाई यसमा इन्जिन वारेन्टी सहित आउँछ है हजुर अनि अर्को हामीसँग जिक्सर दाइ अर्को यो जिक्सर हाम्रो बिक्री भइसकेको छ अर्को हेरौँ हाम्रो सुजुकीको बबमेन सुजुकीको बबमेन होइन 125 सिसीको एकदमै कम्फोर्टेबल लङ टुरिङहरूको लागि राम्रो डिस्क ब्रेक भएको स्कुटर हजुर 2019 मोडलको मात्रै आउँछ 1,20,000 1,20,000 आयो है दाइ यो हजुर अर्को दाइ यसको अर्को छ युएमको रेनिगेट कमान्डो 300 सिसी कमान्डो 300 सिसीको क्रुसर बाइक हजुर मात्रै आयो 10 ओभर सहित 2,00,000 2,00,000 आयो है दाइ यो 2,00,000 आयो मात्र 2,00,000 नयाँ छ फेरि बाइक है अनि अर्को हामीसँग दाइ यो अर्को छ एकदमै फ्रेस कन्डिसनमा बुढो मान्छेले चढेको एभेन्जरको 220 है दाइ यो 220 क्रुस एयर कन्डिसन चेकआउट गर्नु होला एकदमै फाइन कन्डिसनमा छ मात्रै आयो 1,15,000 1,15,000 यो पनि आयो नि दाइ 1,15,000 आयो यसो चाहिँ कति दिन दाइ स्कुटरको होन्डाको डियो छ है त ल दसैँ तिहारको छुट्टीमा एकदम स्कुटर सिकेर हात बसाउनलाई पर्फेक्ट एकदम सहर घुम्नलाई डाँडा काँडा जानलाई पनि मिल्ने 17 मोडलको राम्रो कन्डिसन छ ब्ल्याक एन्ड व्हाइट कलरमा हाम्रो थुया भ्लग्स हेरेर आउने साथीहरूलाई मात्रै आयो 1,15,000 1,15,000 यो पनि आयो नि दाइ होन्डाको डियो दाइ अर्को हाम्रो यो पल्सर 200 छ हामीसँग यो 28 लटको 200 रातो कलरमा कन्डिसन राम्रो पाउनुहुन्छ यो पनि मात्रै आयो 70,000 अर्को छ हामीसँग होन्डाको साइन 45 लट 2011 मोडलको बाइक मात्रै आउँछ 68,000 यो पनि आयो अर्को छ हामीसँग सिभिजेट 41 लटको 2010 मोडलको बाइक हो मात्रै आउँछ 55,000 आउँछ होइन दाइ अनि दसैँको लागि यसो बोलिदिनु दाइ अब हाम्रो थुया भ्लग्स कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला सेकेन्ड ह्यान्ड बाइकहरू सम्बन्धी अब कुनै जिज्ञासा छ भने व्हाट्सएप भाइबर एभाइलेबल छ कुनै बाइकहरू चाहिने छ भने आउन सक्नुहुन्छ भ्यालीभित्र हुनुहुन्छ भने सिधै कल गरेर आउनुहोला लोकेसन हाम्रो पेप्सिकोला चोकबाट मनारा पुलतिर 200 मिटर अगाडि आउनुहोला राइट ह्यान्ड साइडमा ठ्याक्कै 3 सटरमा बाटैमा देखिन्छ लोकेसन सजिलो छ कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा भइहाल्छ 98512-0093 98512-0918 कल गरेर आउनुहोला अब कुनै पनि बाइक तपाईँहरूले टेस्ट राइड गर्दा अलिकति सामान्य केही त्रुटिहरू लाग्छ भने त्यसमा दाजुभाइ सल्लाह गरेर केही मेन्टेन गरेर पठाइदिने बाचा त्रिपुराको छँदैछ इन्जिन वारेन्टी पाउनुहुन्छ दसैँको लागि नामसारी र हेलमेट पनि फ्री छ है त ल सबैजनालाई स्वागत छ अग्रिम सबैलाई शुभ विजया दशमी हजुर ल धन्यवाद है दाइ ल